पटक मुलुकको शिर झुकेको छ, मुलुकको स्वाभिमान डगमगाएको छ। राजधानीबाट होइन, मुलुकभरिबाट प्रकाशित हुने समाचार पत्रहरूमा मिटर ब्याजीको समस्याका बारेमा प्रकाशित भएका छन्। यो समाचार केवल नेपालीले मात्रै हेरेका छैनन्, विश्वका सबै नागरिकहरूले नेपालका समस्याका बारेमा अखबारबाट चाहिँ सूचित भएका छन्। खाली खुट्टा, दुब्लो अनुहार, च्यातिएका लुगा लगाएका पीडितहरूका फोटोहरू प्रकाशित भएका छन्। यसले के सङ्केत गर्छ? यो मुलुक कता जाँदैछ सभामुख महोदय? वास्तवमै भन्नुपर्दा 300 किलोमिटरभन्दा टाढा रहेका तराईवासीहरू आज खुल्ला आकाशमा सुतिरहेका छन्। आफ्ना त्यो चाहिँ 6 महिनाका बच्चा च्यापेर खाली पेटले रोदन गरिरहेका छन्। सरकार मौन छ सभामुख महोदय, के हुँदैछ यो नेपाल? कि सरकार मौन छ, कि सरकारले एउटा सम्बोधन गर्न सकेको छैन सभामुख महोदय? अत्यन्त दुःखका साथ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल यो समस्याको समाधान। यो केवल पीडित र पीडकको मात्रै समस्या होइन सभामुख महोदय, यो राष्ट्रिय समस्या हो। यसले राष्ट्रको एउटा चित्र संसारभर देखिएको छ, जसले राष्ट्रको स्वाभिमान गिरेको छ सभामुख महोदय। र मलाई लाग्दछ केवल अहिले 3 संस्थाहरू आर्थिक चलायमान हुनका लागि मुलुकको वित्तीय संस्थाहरूको ठुलो भूमिका रहन्छ सभामुख महोदय। हामीले माइक्रो फाइनेन्सको कुरा गर्दा, लघु वित्तको कुरा गर्दा, अत्यन्त पवित्र उद्देश्यका साथ ती गृहिणी महिलाहरू, ती निमुखा महिलाहरूलाई साना साना पुँजीबाट एउटा स्वरोजगार बनाउन सकियोस् र तिनीहरूलाई आय आर्जन गर्न सकियोस् भनेर आज त्यो उद्देश्यका साथ खोलिएको माइक्रो फाइनेन्सले आज त्यही गृहिणीहरूलाई प्रदर्शित गरेको छ सभामुख महोदय। यसैलाई आधार मानेर, माइक्रो फाइनेन्सलाई आधार मानेर आज बङ्गलादेशले ठुलो एउटा चाहिँ आर्थिक फड्को मारेको छ सभामुख महोदय। नेपालको माइक्रो फाइनेन्स, यो सुदखोरहरू र वाणिज्य ब्याङ्कहरू सभामुख महोदय, मैले हिजो मात्रै एउटा समाचार पढेँ, यो 8 महिनामा नेपालका वाणिज्य ब्याङ्कहरूले 45 अरब रुपियाँ कमाएका छन् सभामुख महोदय। कि एउटा ब्याङ्क खोल्न नेपालका कानुन अनुसार 8 अरब रुपियाँ भयो भने एउटा ब्याङ्क, वाणिज्य ब्याङ्क खोल्न पाउने हाम्रो प्रावधान छ। र एउटा वाणिज्य ब्याङ्कले वर्षको 4 अरबभन्दा बढी कमाइरहेका छन् र सरकार मौन छ सभामुख महोदय। र आज सम्पूर्ण व्यापारीहरू, केवल मिटर ब्याजी मात्रै होइन, एउटा मिटर ब्याजीको मात्र समस्या होइन, आज वाणिज्य ब्याङ्कहरूबाट ठुलो एउटा समस्यामा यहाँका व्यापारीहरू परिरहेका छन्, यहाँका गृहिणीहरू परिरहेका छन्। मुलुकको अवस्था अत्यन्त दयनीय छ सभामुख महोदय। हामीले महाभूकम्प हाम्रै पुस्तालाई बेहोर्न पर्यो, हाम्रो वृद्धि दर हाम्रो नेगेटिभमा चाहिँ गयो, फेरि हामी बिस्तारै लयमा लिएर आएको आर्थिक तन्त्रलाई हामीले कोभिडले अर्को थला पार्यो, फेरि डेङ्गुले थला पार्यो। यो अवस्थाको आर्थिक अवस्थामा सुधार गर्नका लागि सरकारले खास सोच मार्फत म निवेदन गर्न चाहन्छु, जुन मुलुकमा पुँजीगत खर्च गर्न सक्दैन, जुन मुलुकको आयले आफ्नो चाहिँ साधारण खर्च धान्न सक्दैन, त्यो मुलुकमा यो वित्तीय संस्थाहरूको ठुलो भूमिका रहन्छ आर्थिक अर्थलाई चलायमान गर्नको लागि सभामुख महोदय। यद्यपि सरकारले अहिले 5% स्प्रेड रेट राखेको छ, एउटा ब्याङ्क भनेको ट्रस्टी मात्रै हो, हामीले राखेको पैसा अर्कोलाई दिएर कमाउने हो, 5% स्प्रेड रेट राखेको छ, म भन्छु 2% स्प्रेड रेटमा लगाएर व्यापारीहरूलाई तत्काल राहत दिएर अब हाम्रो आर्थिक अवस्था र विशेष गरेर हामीले श्रम र उत्पादनसँग हामीले यहाँका युवाहरूलाई जोड्न सकेनौँ भने वास्तवमा यो मुलुक भोलि हामीले सोचेको भन्दा पनि अझ असफल राष्ट्रको रूपमा अगाडि बढ्ने सङ्केत देखा परेको छ सभामुख महोदय। त्यस कारण म सरकारसँग चाहिँ आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गर्छु, समय सक्यो मान्यज्यू।